Yo, hi guys, man. You know, as a Amru vlog, we are traveling to Ghalegaun with the guys. Ghalegaun, this person Bandipur, kata huncha. This is the surprise. Hello guys, hello, namaskar guys. I'm Manish Manjan, and our cameraman is Shreejan. Hello guys, hi guys. You know, today I'm going to talk about London's journey start. You know. Hello, subscribe to our channel. Welcome to my channel. Guys, I know. I'm the first vlog. I know first trip on you. I know. Can यो सेमेस्टर को चाहिँ फर्स्ट हो है गाइस एकदम यो सेमेस्टर को फर्स्ट ट्रिप सिधै Ghalegaun लमजुङ हैन Ghalegaun जादै छम हैन अनि हाम्रो त्यो लमजुङ डेस्टिनेसन चाहिँ बिहान 6:30 देखि सुरु भएको छ हैन हामी चाहिँ अहिले बसमा छम अनि आज 27 गते यो हाम्रो 2023 को स्टार्टिङमा 2023 को स्टार्टिङमा हामी चाहिँ अहिले अब गएर हजुरहरुलाई एउटा राम्रो स्टार्टिङ भन्दै छम है हाम्रो यो ट्रिप चाहिँ अरेन्ज गर्नु भएको छ सम्झना म्यामले म्याम एकरी आइ भन्दिन रेकर्ड Timmy Samjana side character. Who side character? Same. Ani, orko pura. Hamse yo vlog ma azulle ham everything banne wala sa. Mai hamra lamjung ma ke huncha. Hamro kasto khalko pura experience garyo. Sab hamile dekaune chha haina. Kasari tapaihuru ab feri lamjung janne sochirahanu bhako cha bhane hamro ekdamai ke garne kata jane bhanne kuraharu sabai herera haina. Tapaihurulai help milna pani sakcha haina. If you take like हैन अनि भिडियो सेभ गर्नु लामजुङ अनि हाम्रो कलेजबाट चाहिँ यात्रा सुरु भइसक्यो हैन फाइनली हैन हामी हाम्रो डेस्टिनेसन तिर हैन अहिले बानेश्वरमा छम नयाँ बानेश्वरमा छम हैन संसद भवन अगाडि हैन गाइस ए मेरो नाम त भन्नै बिर्सिन यार मेरो नाम चाहिँ मनीष महर्जन है अनि हाम्रो चाहिँ पछाडीबाट यसो लुकेर हेरिराछ उहाँको नाम चाहिँ श्रीजन अनि अनि उहाँ चाहिँ lovebirds हो हैन one and only lovebirds in our class अनि यो चाहिँ हाम्रो बच्चा अरु भने उहाँ चाहिँ हाम्रो श्रीजन पाण्डे एकदम मोस्ट डेन्जरस ब्लगिस्ट तिमी आधी रात चाहिँ नेपाल भरि चाहिँ मेरो इन्ट्रो दिनु नै पर्दैन के हैन एकदमै अलमोस्ट सबले चिन्छ हैन पाण्डे डाउन भनेपछि हैन यो गर्दै ल ठीक छ अब हामी तपाईलाई अगाडिको अपडेट दिन्छौं है अब हामी के भन्दिन्छौं अब हामी कलंकी जान्छौं हैन कलंकीबाट हाम्रो फेरि एउटा नयाँ अपडेट This is full of drama Kolonki ani dhungyata koti sakeka cha ab hamro yatra aghi badi sakeko cha hai ta guys Hami chahi ab kolonki kote bhakkar haina मलाई अल्छी लागिसक्यो पाण्डे जी हाम्रो YouTube च्यानलको नाम चाहिँ के छ हाम्रो अपसेट सबिन छ त्यसमा चाहिँ वहाकोमा चाहिँ सब्स्क्राइब गर्दिनु होला है गाइस त्यसमा चाहिँ हाम्रो 56 के फलोअर छ हैन हो 55000 फलोअर छ हैन हाम्रो YouTube च्यानलमा हो सब्स्क्राइबर छ हजुरले हेर्न सक्नुहुन्छ है भिडियोमा गाउँदिरा होला हैन कसरी पानस गीत किन Hello guys, I am journey start today. यो धुलो धुवामा म काले हुने भयो अब कस्तो भन्दाखेरि काठमाडौँमा सधैँ धुलो धुवाहरुमा मात्र रहने हैन कहिले कस्तो यस्तो चिल आउट हुन बाहिर पनि जानु पर्छ लमजुङहरुतिर हैन हावा पानी पनि जिन्दगीमा परिवर्तन गराउनु पर्छ मान्छे मात्र गाउँको हावा पानी गोबर गाईहरु सबै हेर्नु पर्ने हुन्छ हैन खाली सोच र मान्छे मात्र परिवर्तन भएर हुनु हुँदैन कहिले कसो हाम्रो वातावरण पनि परिवर्तन गराउनु पर्छ है त गाइस Again we started our journey and very hamro journey start bhaisakeko cha chill ma ab jane ka jane le ab sidhe Ghalegaun haina sidhe Ghalegaun gaidaina हामी अब मलेखु तिर खाना खान रोकिन्छ मलेखु अब कता खाना बाकी छ बिर्सिरा खाना खान नै बाकी छ त्यसपछि बिस्तारै दिस इज अमला रे गाइस यो है कहीं तो भन्छ होला अब यो फ्रुट रे अब त्यो बुझम आफै मिलाएर हैन अल्छी लाग्यो यार ट्रिपमा यार यो गाइस डेन्जर मजा आइरहेछ हैन हामी भक्कर खाना खाने ठाउँ पुग्यो हामी कुन ठाउँ रे कुरिन्टारमा छौ म बटकको खाना खाने फेरि जर्नी स्टार्ट हुन्छ है त गाइस झन्डै श्रीजनले यार दुई तीन जनालाई पड्काएर यार हात हल्ला अनि मजा आउँछ नि त यसो चिल आउट हान्नु पर्यो हैन गाइस कस्तो लाग्यो त यात्रा म भुत देखिराछु जम ब्रेकमा मलाई कस्तो नि लागेन मलाई कस्तो नि लागेन तर हामीलाई चाहिँ डेन्जर मजा आयो है त मलाई घर कहिले ज फर्केर जम भइसक्यो कस्तो रहेछ ओहो ईसा ओइ राणा छोटो साथी मजा चल दोस्त कहाँ ने उठ उठो अब खाना खाने फाइनली खानासाना खाइयो है गाइज खानासाना खाइयो अब मासु त थिएन घिउ खायो होइन अब घिउलाई नै यसो थपी थपी त्यो पनि फेरि हामीले फेरि घिउ पनि थपिदिन्छ नि फेरि गाइज होइन हाम्रो होटल खतरा छ के अब हामी घलेगाउँतिर जाने हो चट्ट लाएर कस्तो राम्रो आएछ कामले गर्दा कति तोरे रात करला तेरे झोले उसलाई क्रीम चाहियो रे हैन उ कालो देखिए रे मेरो अघि म त्यस्तो गोरो रहेछ माइ सन दिपेश यार साले अब फेरि चिलमा अब फेरि ट्राभल अनि त टक्क बस चाहिँ हो है गाइस डान्स हान्दिन्छु हैन डान्स हान्दै चिलमा रमाइलो गर्दै जानु पर्छ जिन्दगीमा अब त्यस्तै हो हैन ल हा गाइस जाने क्रममा गाडी बिग्रे जस्तो छ हैन यस्तो हाम्रो गाडीको चक्का नै स्तब्ध भन्दा नि के भन्छ रे यसले रोकिनुलाई अचानक अर्थहीन शब्द बोल्न खोजे तर त्यो अर्थहीन शब्द नै भेटिन आजको दिनमा मैले हैन गाइस रोकेको छु अकस्मात के रे अकस्मात नयाँ कुरा भयो रे हैन यस्तो जिन्दगीमा यस्तो घटना पहिला घटेको थिएन त्यही पनि ठिकै छ हैन टक्क रमाइलो गर्नुपर्छ हैन त्यही पनि हामीहरु रम्दै छौ गीत सुन्दै छौ एभ्रीवन इज चिलिङ आउट हैन गाइस के भने नसुनारे के सबैलाई यो मेन यो लोकल सन्देश देखाउँछ घलेगाउँको फाइनल्ली हैन निकै रमाइलो सनसेटहरू देखियो हैन निकै मजाको भ्यू थियो हैन हेरियो फोटोसोट हान्ने अब फेरि गन्तव्य सुरु हुन्छ हैन टक्क चिलमा रमाइलो गर्दै यो गाइस